एकै पटक तीनवटा छोरा जन्माएकी रोल्पाकी ललिता बिस्ता आइन् तिम्लिहा छोरा लिएर मिडियामा। उनी भन्छिन्, तीनवटै छोरा जन्मिँदा म होसमै थिए, डाक्टरले मेरो अपरेसन गर्यो तर म बिहोस भएकी थिएन, मलाई खुसीले बिहोस हुनै दिएन। मैले अर्कोमा अपरेसन गरेको हेरिरहे थिए, यो बच्चाहरू निकालेर पहिलो छोरा पहिलो यसलाई निकालेर यो बच्चा कस्तो के हो भन्दाखेरि छोरा भने, अनि फेरि अर्कोमा निकाल्नु भयो छोरा भने, अनि अर्को एउटा बच्चा तिनवटा देखाएको थियो एकसरामा, अर्को खोज्नु होला भनेपछि अनुमेयरले खोज्नु भयो, त्यही भएर फेरि अर्को पनि निक्लो, म खुसी नै भयो, म बिहोसै भएन कि, मान्छेले बिहोस हुन्छ भन्छ नि, मलाई बिहोसै भएन। चार चारवटी छोरी जन्माएकी ललिता गाउँ समाज आफन्तदेखि लिएर परिवारबाटै पनि अपहेलित थिइन्, तिरस्कृत थिइन्। सबैले भन्थे तेरो कोखमा छोराको बासै हुँदैन। ललिता चार चारवटी छोरी जन्माइसकेपछि पनि छोराको आशमा गर्भवती भइन्। गर्भवती भएको केही समयमा उनीहरू हस्पिटल गए। हस्पिटलमा गएर जाँचबुझ गर्दा तपाईँको कोखमा तीनवटा सन्तान छ भनेको सुन्दा उनी छक्क परिन्। ती तीनवटा सन्तानमा छोरा होला कि छोरी होला भन्ने कुरा ललिता विष्टलाई थाहै थिएन। दर्शकबिन, खै समस्या भयो भने के गरेर पढाउनु पर्यो, म नपढेको कारणले पछाडि परेको छु, बच्चाहरूलाई म जसो तसो गरेर पढाउने मेरो इच्छा त, तर पैसाले पुग्दैन है। बिचरा एकजनाले साउदीमा काम गर्नुहुन्छ श्रीमानले, अब घर खर्च तार्ने कि छोराछोरी, यत्रो छोराछोरीलाई पढाउने कि, है गाह्रै हुन्छ नि। जब जब उनलाई सुत्केरी हुने बिमार लाग्यो उनीहरू हस्पिटलमा पुगे। हस्पिटलमा पुगेर अपरेसन गर्नुपर्ने भयो। अपरेसन गरेर डाक्टरले पालै पालो तीनवटा छोरालाई निकालेपछि आमा खुसीले गदगद भइन्। उनी अपरेसन गरेकी मान्छे बेहोस हुनुपर्ने थियो तर उनी भन्छिन्, म बिहोसै भइन। भिडियो एक्सरे गर्दा त तीनवटा देखाएको थियो तर के हो कहाँ हो भन्ने के, तपाईँलाई त्यस्तो लागेको थिएन? पछि 81 अपरेसन गरे पछाडि तीनवटा बच्चा जन्मिए। नमस्कार, म तेजेन्द्र परियार। तपाईँ गाउँवासी अपडेट युट्युब च्यानल सँगै तेजेन्द्र परियार पेज फेसबुकमा हामीलाई विश्वभरिबाट एकैसाथ हेर्दै हुनुहुन्छ। आज हामी रोल्पाका यी तिम्लिहा तीन भाइ छोरा र यी तिम्लिहा छोरालाई जन्माउने आमालाई लिएर तपाईँहरूको माझमा आएका छौँ। भिडियोलाई अन्तिम समय हेरेर मनोरञ्जन र केही सन्देश लिनुहोला भन्ने आशा लिएको छु। दर्शकबिन आमा नमस्ते, स्वागत छ। हजुरको नाम के हो? ललिता बिस्ता। हजुरको चाहिँ तिम्ल्या छोराहरू? यो छोराहरू बाहेक अरू सन्तान छन् कि नै? अरू सन्तान चारवटा छोरी। चार छोरी हुनुहुन्छ? उहाँहरू कता कता हुनुहुन्छ? उहाँहरू एउटाको बिहा भइसक्यो, अरू यही घरमै हुनुहुन्छ। ए, जेठीको बिहा भयो? अनि अरू तिनवटा छोरीहरू घरमै हुनुहुन्छ? अनि यो तिनवटा छोरा भनेको तपाईँको सबै गरेर सात भाइ बहिना छोरा छोरी है? अब जस्तै नि मान्छेहरूले जस्तै हामी समाचारमा सुन्छौँ, कतै देख्छौँ पनि सन्तानहरू नचाहँदा नचाहँदै सन्तान जन्मिन्छन् र उसलाई चाहिँ कतिपय ठाउँहरूमा चाहिँ अब व्यवहारिसी अवस्थामा छोड्ने चलनहरू पनि लगभग धेरै देखिन्छ सुनिन्छ होइन। तपाईँलाई यो तिन तिनवटा छोरालाई जन्माउँदाखेरि त दुःख धेरै भयो होला, कष्ट धेरै सहनु भयो होला, तर तपाईँले यति राम्रो बनाउनु भएको छ, हुर्काउनु भएको छ, यति सात आठ वर्षको बनाउनु भएको छ, तपाईँलाई सम्मान गर्न चाहन्छु। एउटा आमाको भूमिका राम्रोसँग निभाउनु भएको छ। अब यो तिनवटा छोराहरूमध्येमा चाहिँ तपाईँलाई अलिक बढी सताउने चाहिँ कुन छोरा हुन्? सबैले सताउँछन्। ए, अनि घरमा कतिको झगडा गर्छन्, लडाइँ गर्छन् त नि? ए है, ओके। जस अलिक बढी चकचक गर्ने चाहिँ माइलो हो क्या जस्तो लाग्छ? अनि बाबुहरूको बुवा चाहिँ कहाँ हुनुहुन्छ? साउदी हुनुहुन्छ। ए, अनि धेरै छोराछोरी पढाउनु त अलिक समस्या हुन्छ होला नि है? खै समस्या भयो भने के गरेर पढाउनु पर्यो, म नपढेको कारणले पछाडि परेको छु, बच्चाहरूलाई म जसो तसो गरेर पढाउने मेरो इच्छा त, तर पैसाले नै पुग्दैन है। बिचरा एकजनाले साउदीमा काम गर्नुहुन्छ श्रीमानले, अब घर खर्च तार्ने कि छोराछोरी, यत्रो छोराछोरीलाई पढाउने कि, है गाह्रै हुन्छ नि। ओके, हामी दर्शकहरूलाई के भनेका छौँ भने तपाईँहरूलाई यी भाइहरूलाई देखेर तपाईँहरूलाई केही सहयोग गर्नु मन लागेको छ भने नहिचकिचाएर सहयोग गरिदिनु होला। उहाँहरूको पढाइको लागि चाहिँ हामीले तपाईँ हामी मिलेर सहयोग गर्नुपर्छ जस्तो लाग्छ। अब तपाईँ आफै भनिदिनुहोस्, कति कति मिनटको अब फरकमा चाहिँ भाइहरू जन्मेको? ए, अपरेसन गर्नुभयो? ए, तपाईँलाई पहिला थाहा थियो कि नै मेरो पेटमा चाहिँ तिनवटा बच्चाहरू छन् भन्ने?
भिडियो एक्सरे गर्दा त तिनवटा देखाएको थियो, तर के हो कहाँ हो भन्ने के तपाईँलाई त्यस्तो लागेको थिएन? पछि 81 अपरेसन गरे पछाडि 3 बच्चा जन्मिए। तपाईँको जुन आँखा खुल्यो नि अपरेसनबाट, तपाईँ होसमा आउनुभयो, 3 बच्चाहरू भयो, त्यति बेला कस्तो लाग्यो दिदी तपाईँलाई? खुसी लाग्यो, म बेहोसै भए थिइनँ। ए हो र, मैले अरूकोमा अपरेसन गरेको हेरिरहेको थिएँ, यो बच्चाहरू निकालेर पहिलो छोरा पहिलो यसलाई निकालेर यो बच्चा कस्तो के हो भन्दाखेरि छोरा भने, अनि फेरि अर्कोमा निकाल्नुभयो छोरा भने, अनि अर्को एउटा बच्चा 3 देखाएको थियो एक्सरामा, अर्कोमा खोज्नु होला भनेपछि अनुमेयरले खोज्नुभयो, त्यही भएर फेरि अर्को पनि निक्लो, म खुसी नै भयो, म बिवसै भएन कि, मान्छेले बिवस हुन्छ भन्छ नि, मलाई बिवसै भएन। भनेपछि तपाईँको 3 छोरा जन्मियो कि तपाईँले स्पष्ट थाहा पाउनुहुन्छ? म थाहा पाउँछु, म आफै निकालेको थाहा पाउनुहुन्छ है। त्यसो भए तपाईँ त अब बिवस हुने कुरा पनि भएन, झन् अब 3 छोराको आमा बन्दा, र तपाईँहरूको मलाई लाग्छ भाइहरूभन्दा माथिको सबै छोरीहरू है, लास्टको चाहिँ 3 एकैचोटि, कति सजिलो, तर सजिलो त नभनौँ, तर देख्दाखेरि मान्छेहरूलाई हेर्नु त 3 दुःख गर्नुपर्ने, तर एकैपटक भयो भन्ने छ, तर तपाईँलाई जन्माएर हुर्काउन बढाउन यहाँसम्म ल्याउन कति चोटहरू पाउनुभयो होला, कति दुःख भयो होला, त्यो चाहिँ पक्कै पनि हामी महसुस गर्न सक्दैनौँ, तर तपाईँलाई परेको त्यो दुःख लाई चाहिँ अब यी भाइहरूले चाहिँ ठुलो भए पछाडि केही गर्नेछन्, नाम कमाउनेछन्, धेरै पर्नेछन्, दाम कमाउनेछन् जस्तो लाग्छ होइन त? के छ, दाम कमाउने मन छ कि छैन ठुलो भएपछि? छ। कतिको कति पैसा कमाउने मन छ जम्मा? धेरै कमाउने मन छ, कमाएर बा आमालाई खुसी राख्ने ल? हजुर। ओके, हुन्छ हुन्छ दिदी। अब हामी भिडियो खिचिरहेका छौँ, दर्शकहरूलाई देखाइरहेका छौँ, कतिबाट हाम्रो भाइहरूलाई कसैले सहयोग गर्न चाहेमा हामी आग्रह पनि गरिरहेका छौँ भाइहरूलाई, हुन त उहाँको फेरि घरमा केही नभएर तपाईँहरूको माझमा यो सहयोग उठाउन चाहिँ हामी आएको होइन, तर के हो भन्दाखेरि चाहिँ उहाँहरूको परिवार अलि ठुलो छ र गाउँघरमा समस्याहरू धेरै नै छन्। अब आर्थिकले नै हामीलाई सताउने गर्छ, कुनै कामहरू आर्थिक बिना धेरै कामहरू रोकिएका छन्, अधुरै छन्। उहाँको बुवा चाहिँ खाडी मुलुकमा त्यो तातो घाममा दुःख गर्दै हुनुहुन्छ, पसिनासँग पैसा सार्दै हुनुहुन्छ, तर त्यो पैसाले उहाँहरूको भविष्य र उहाँहरूको घर खर्च टार्ने कि ऋण तिर्ने कि होइन, त्यो यावत कुराहरू छन्। तर तपाईँहरूले कतैबाट चाहिँ भिडियो हेर्दै हुनुहुन्छ भने भाइहरूलाई केही सहयोग गर्ने मन छ, इच्छा छ भने गरिदिनु होला, हामी यही भन्न चाहन्छौँ। भिडियोलाई अन्तिमसम्म हेरिदिनु भयो, अन्तिममा छौँ केही भन्ने दर्शकहरूलाई, हामी अहिले हेर्दै भिडियो हेर्दै गरेका दर्शकहरूलाई केही भन्ने कि मन छ कि छैन? के भन्ने ल भन्नु त? माया गरिदिनु होला हामीलाई, त्यो पनि भन्नु, जुन आज भोलि यो जङ्गलमा आगो फैलिरहेछ नि त्यसरी नै यो भिडियो फैलाइदिनु होला भन्नु। ओके, हुन्छ। भाइहरू भर्खर बोल्ने कुराहरू सिक्दैछन् होइन, सबै कुराहरू उहाँहरूलाई आउँदैन, त्यो चाहिँ तपाईँहरूले भिडियो अन्तिमसम्म हेर्नुभयो, भिडियो कस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव दिनुहोला भन्दै फेरि अर्को बसाइमा अर्को भिडियो लिएर उपस्थित हुनेछु। अहिलेलाई भने बिदा दिनुहोस्, नमस्ते। ल सबैले नमस्ते गरौँ है, ल सबैलाई नमस्ते।